ले भएको छ र मैले यो उपन्यास पढ्दाखेरि यसलाई मैले दुई तिनवटा भागमा मैले यसलाई चाहिँ विभाजन गरेर यहाँहरूसँग म छोटोमा मैले बुझेको मेरो पर्सेप्सन मेरो व्यक्तिगत पर्सेप्सनका कुराहरू यहाँहरूसँग म सेयर गर्न चाहन्छु। सबभन्दा पहिला त म यसको यो उपन्यासका क्यारेक्टरहरूको बारेमा यहाँहरूलाई छोटो जानकारी गर्न चाहन्छु। यसमा हाम्रो देश 2046 भन्दा अगाडिको अवस्था कस्तो थियो र देशमा उपन्यासकार जस्ता धेरै मान्छेहरूले देशमा समृद्धिको लागि प्रगतिको लागि उन्नतिको लागि कानून राज्य स्थापनाको लागि मानव अधिकार संरक्षणको लागि रूल अफ ल को लागि ट्रान्सपरेन्सीको लागि र भन्नुपर्दा गुड गभर्नेन्सको लागि उहाँहरूले लड्नुभयो र त्यो 46 सालको अगाडिको र अहिलेको अवस्था के छ त्यो पनि संक्षिप्तमा म आफ्नो अनुभवहरू मैले भोगेको मेरो पर्सेप्सनका कुराहरू यहाँलाई सेयर गर्न चाहन्छु। यस उपन्यासका क्यारेक्टरहरूमा म असाध्यै मलाई त्यो यहाँहरूसँग सेयर गर्न मन लागेको कुरा हिरा माया तिम्बा जसले चाहिँ परिस्थितिवश बाध्य भएर उहाँहरूले आफ्नो श्रीमानको हत्या गर्न पुग्नु भएको छ। यो उपन्यासको एउटा क्यारेक्टर हिरा माया जो एउटा सम्रान्त परिवार लाउरे परिवारको छोरी जो पढ्न पनि चाहन्थिन् तर समाज हजुरबाबा हजुरआमा बुवा सबैको कारणले उहाँ 18 वर्षको उमेरमा 55 वर्षको लाहुरीसँग उहाँको विवाह हुन्छ। 55 वर्ष 18 वर्षको एउटा युवतीको 55 वर्षसँगको लाहुरीसँग विवाह हुन्छ। लाहुरे पनि पहिले विवाह गरिसकेको चारवटा छोराको पाउ हुन्छ। लाहुरेलाई चारवटा छोरीपछि छोरा पाउने रहरले उसले अर्को बिहा गर्छ। त्यो 18 वर्षको युवतीलाई बिहा गर्दा उहाँकै बजैले उहाँलाई बिहा गर्नलाई के गर्छ इन्करेज गर्छ र इन्करेज गर्दा एउटा शब्द त्यहाँ मलाई याद आउँछ उहाँले के भन्नुहुन्छ यो 55 वर्षको भुडोलाई बिहा गरेपछि यो चाँडै मर्छ त्यसपछि यसको सम्पत्ति तैले सबै तैले नै मोज गर्न पाउँछस् भन्ने हिसाबले एउटा चाहिँ एउटा इन्करेजमेन्टको एउटा हिसाबले त्यसरी बिहा हुन्छ। बिहा गर्ने सिलसिलामा हिरा मायाले चारवटा तिनवटा छोरी पाउँछ र छोरा पाउने उसमा चाहिँ पछि एउटा छोरा चारौं पटक पुस्तकमा छोरा पाउँछ लाउरेको साथै खुसी हुन्छ। तर हाम्रो समाज हाम्रो इन्भाइरोमेन्ट हाम्रो त्यो दुई बेलाको परिस्थितिले लाउरेको कुलतहरू विसङ्गति विकृतिहरूतिर चाहिँ लाउरे के हुन्छ बिस्तारो इन्क्लाइन हुन्छ र उनलाई त्यो भट्टीमा पाउने मान्छेहरूले त्यो छोरो केरो होइन भन्ने हिसाबले उसलाई हिँड्छन् इन्साइट गर्छन् र पछि ऊ त्यो छोरालाई पनि मार्छु श्रीमतीलाई पनि मार्छु भनेर एकदम चाहिँ इन्टोक्सिकेटेड भएर जान्छ। आत्मरक्षाको लागि हिरा मायाले लाउरेलाई हिँड्छन् बाध्य भएर उसैको खुकुरी पोसेर लाउरेलाई हाल्दाखेरि लाउरेको दिन मृत्यु हुन्छ र त्यो कारणले आफै प्रहरी चौकीमा गएर आत्मसमर्पण गर्छिन् र 20 वर्षको कैदी जीवन उहाँले बिताउँछ। एउटा यो इन्ट्रेस्टिङ त्यसपछि त्यस्तै श्रीमानको हत्यामा तिम्बा भन्ने एउटा क्यारेक्टर छ उसको पनि त्यसको उसको बुवा आमाहरूले उसको चाहिँ एउटा ग्रुमिङ राम्रो ग्रुमिङ नगरिदिँदा कारणले ग्याम्बलिङ डेन्स लिकर डेन्स र त्यहाँ चाहिँ एउटा चाहिँ सेक्स वर्कर्सहरूको पनि एउटा चाहिँ त्यो ठाउँ आफ्नै बुवा आमाले गर्दा त्यसबाट ऊ पनि बिग्रिँदै धेरैलाई भिक्टिमाइज गर्दै गर्दै पछि एउटा लाउरेसँगै उसको विवाह हुन्छ र लाउरेले उसको चाहिँ आफ्नो चाहिँ एउटा सेटिस्फ्याक्सन सबै किसिमको सेटिस्फ्याक्सन गर्न नसके उसलाई पनि उसको हत्या हुन्छ र ऊ पनि उसको कैदी जीवन त्यही कारागारमा हुन्छ र पछि ऊ अलिकति क्रुएल रुड अलिकत म्यानिपुलेटिभ भएको हिसाबले ऊ त्यो कारागारको चाहिँ नाइकिन बनेको छ।
तारागार प्रशासनमा तारागार व्यवस्थापन यहाँहरूलाई थाहा छ, तारागार ऐन 2019 नियमावली 2020 अन्तर्गत चाहिँ त्यहाँको आन्तरिक प्रशासनले हेर्ने जिम्मा तीकै कैदीहरूलाई दिन्छ, बन्दीलाई पनि दिँदैन कैदीलाई पनि दिन्छ। त्यो कैदीमा एउटा क्यारेक्टर एउटा ट्रेस हुनुपर्नेछ, उसले रुट अरूलाई कमान्ड गर्न सक्ने दर्शाउन सक्ने र त्यो नेक्ससमा कस्तो नेक्सस भन्दाखेरि अघि प्रस्तोताजीले भन्नुभएको छ यस्तो नेक्सस जसले चाहिँ कारागार प्रशासन प्रहरीलाई पनि केही बुझाउन सकोस्, आफूले पनि त्यहाँ कारागारमा भएका कैदी बन्दीलाई एक्सप्लोइट गरेर शोषण गरेर आफूले पनि लिन सकोस् अरूलाई पनि लिन सकोस् भन्दाखेरि भ्रष्टाचार गर्न मायुर मान्छे चाहिँ यहाँको नायिकी नै हुन्छ। एउटा त्यो क्यारेक्टर यहाँलाई म एउटा सेयर गर्न चाहन्छु। अर्को क्यारेक्टर बडा इन्ट्रेस्टिङ छ हाम्रो समाजमा, मेन्टल्ली डिस्टर्ब भक्तिपुरे एकजना महिलाको पनि यहाँलाई छोटो जानकारी गराउन चाहन्छु यो उपन्यासमा। भक्तिपुरे मेन्टल्ली डिस्टर्ब हुन्छन्, उहाँलाई ट्रिटमेन्ट गर्नुभन्दा पनि उहाँलाई के गरिन्छ, समाजले पनि अलिकति पुरस्कृत गरेको देखिन्छ। फेरि यहाँलाई थाहा छ 30-35 वर्ष अगाडि महिलाप्रतिको चाहिँ एउटा विभेद यहाँहरू सबैलाई थाहा नै छ पञ्चायतको शासनकालको बेलामा। पछि उसले मेन्टली डिस्टर्ब भइसकेपछि उसले आफ्नै दुईटा छोरी छोराहरूको हत्या गर्छ र ऊ पनि के हुन्छ ती कैदी जीवनमा ती जेलमै आउँछ। अर्को एकजना त्यस्तै मेन्टल्ली डिस्टर्ब भएको मान्छेलाई आफ्नै फ्यामिलीले आफ्नै कम्युनिटीले उनलाई त्यहाँको जेलरसँग मिलो मतोमा जेलरलाई भर्चुअली जेलरलाई घुस पाएर उसलाई के गर्छ त्यो मेन्टल्ली डिस्टर्बलाई अस्पताल लानु उसलाई जेलमा राखिन्छ। उहाँको नाम झुङ्गी भन्नेलाई पनि त्यहाँ हुन्छ। यी मैले चारजना क्यारेक्टरको बारेमा यहाँलाई बताएँ त्यो बेलाको नेक्सस कस्तो थियो भन्ने कुरा र भित्र जेल प्रशासनभित्रको अर्कै त्यहाँ अर्कै संसार हुन्छ कारागारभित्रको कारागार। नायिके नायिकेनी चौकीदारहरूले भनेका कुराहरू नमान्दाखेरि उसले अझ बढी टर्चर गर्नुपर्ने, उसले त्यहाँभित्र पनि अझ ठुलो अन्याय भोग्नुपर्ने, यस्ता धेरै पात्रहरू चाहिँ लेखिकाले आफ्नो देखेको भोगेको कुराहरू यसमा सेयर गर्नु भएको छ। अर्को पार्वती भन्ने एउटा क्यारेक्टर हुन्छ, शिवा र सुधा, पार्वती शिवा र सुधा जो बाध्य भएर विभिन्न कारणले सर्कमस्टान्सहरूको कारणले गर्दाखेरि सेक्स वर्कर भएर काम गर्नुपर्ने हुन्छ। उनीहरू पनि त्यहाँ बन्दीको हैसियतले कारागारमा आउँछन्। कारागारमा भएका प्रहरीसँग पार्वतीको एक किसिमको अफेयर सुरु हुन्छ। पार्वतीको यस्तो अफेयर पछि ती भएको एउटा प्रहरी जवानसँग अफेयर हुन्छ र उसले प्रहरी जवानले गर्नुपर्ने जिम्मेवारी प्रहरीले गर्नुपर्ने जिम्मेवारी कारागारको फिजिकल सेक्युरिटीका साथसाथै भित्र त्यहाँको सेक्युरिटी, उनीहरूलाई चाहिँ हस्पिटल लाँदाखेरिको सेक्युरिटी, उनीहरूलाई चाहिँ अदालत लाँदाको सेक्युरिटी अथवा उनीहरूलाई पुनस्थापन गर्दाको सेक्युरिटी ध्यान दिनुभन्दा पनि त्यहाँ उसको के हुन्छ इन्टिमेसी रिलेसन हुन्छ र उसैले त्यहाँको एउटा प्रहरी जवानले उसलाई भगाउन त्यहाँबाट कारागारबाट चाहिँ त्यहाँबाट चाहिँ भगाएर लानु खोज्छ असफल हुन्छ। र अर्को एउटा फेरि इन्ट्रेस्टिङ पात्र मलाई लागेको मैले चाहिँ एक सिटिङमा पर्दा लागेको अर्को इन्ट्रेस्टिङ पात्र के अरे क्यारेक्टर पनि यहाँलाई म जानकारी गराउँछु, साबित्री र लालु माया जो हाम्रो समाजमा पहिला बहुविवाहको एकदम व्यापक प्रचलन थियो त्यो बेलामा सौता मारेर त्यहाँ चाहिँ कारागारमा कैदी जीवन बिताउन आएको क्यारेक्टर पनि देख्छ। अर्को फेरि इन्ट्रेस्टिङ खोटाङ्गी बजै भन्ने छ, 70 वर्षको खोटाङ्गी बजै आफ्नै छोरीको कारणले गर्दाखेरि बेचबिखनमा उनी पनि के हुन्छ त्यही कारागारमा कैदी जीवन बिताइरहेकी हुन्छ। फेरि यो असाध्यै इन्ट्रेस्टिङ छ, छोरी इन्डिया जान्छन्, इन्डियामा ब्रोकेल्समा हुन्छ, पछि उसले आमालाई सोझी आमालाई उसले अरू पनि महिलाहरूलाई पठाइदिनुहोस् म उनीहरूलाई यहाँ जागिर दिन्छु भनेर चाहिँ भन्छन्, आमाले पठाइदिन्छन् तर उहाँ सिधै ब्रोकेल्समा उहाँहरू के हुन्छ यो अर्को अर्को इन्ट्रेस्टिङ पाटो पनि छ।
र मलाई लागेको अर्को इन्ट्रेस्टिङ पाटो यहाँ लाग्छ रमा देवीको इन्ट्रेस्टिङ पाटो छ। रमा देवी क्यारेक्टर कस्तो हुन्छ भन्दाखेरि सासु त्यहाँ बुहारी दुईजना बुहारी हुन्छ, जेठी बुहारीले कान्छी बुहारीलाई एसल्ट गर्न एट्याक गर्दा पुग्दाखेरि जोगाउन खोज्छिन्, पछि कान्छी बुहारी आफू दुई जिउको हुन्छन्, दुई जिउको कान्छी दुईले आफू पनि जोगिने र आफ्नो बच्चालाई पनि जोगाउने सिलसिलामा एकदम बाध्य भएर हतियार प्रयोग गर्दाखेरि कुखुरीले प्रहार गर्दाखेरि जेठी जेठी उहाँको दिदी अथवा सौतिनी जे भने पनि हुन्छ उहाँको मृत्यु हुन्छ, त्यसको जिम्मा सासूले लिन्छन्, प्रहरीमा जान्छ सासू कहाँ जान्छ मैले यसको जिम्मा लिएँ मेरो बुहारीले होइन मैले गरेर सारी बिहान दिन्छन् कुनै पनि त्यही कारागारमा कैदी घर आउँछ।